So guys, आज मलाई यो भिडियो बनाउने एकदमै गर्व लागेको छ है किनकि आज म कुरा गर्न गएको छु नेपालमा बनेको भर्खरै बनेको एउटा यस्तो खालको मुभी हैन जुन मुभीको कन्सेप्ट चाहिँ अहिले सम्म कुनै पनि डाइरेक्टरले या प्रोड्युसरले कहिले पनि बनाएको थिएन है र आज म कुरा गर्न गइरहेको छु बसन्जी भन्ने मुभीको बारेमा है के तपाईहरुलाई थाहा छ बसन्जी भने चाहिँ के हो भनेर बसन्जी भने चाहिँ एउटा यस्तो खालको कुकुरको प्रजाति हो हैन जुन कुकुर चाहिँ नि आफ्नो फ्यामिली बाहेक अरु सबैसँग टाडा हुन्छ के उ कसैसँग पनि हिडुल गर्न बोल्न देखि लिएर टाडा बस्छ कुनै कुनामा लुकेर मात्र बसिरहेको छ र यो फिल्म भनेको चाहिँ यही कन्सेप्टमा बेस्ड हो है यो मुभी भनेको चाहिँ एउटा साइकोलोजिकल थ्रिलर टाइपको मुभी हो हैन यो मुभीको मेन हिरो पनि आफ्नो दिमागै हो भनी मेन शत्रु पनि आफ्नो दिमागै है यो मुभीमा कुनै पनि त्यस्तो भिआइपी स्टार कास्टहरु छैन है किनकि यो मुभीको मेन स्टार कास्ट भनेको चाहिँ यो मुभीको स्टोरी प्लटिङ हो है यस्तो खालको स्टोरी चाहिँ अहिले सम्म नेपाली इतिहासमा कहिले पनि भनेको चाहिँ टेलरमा के देखाउँछ भने एउटा यस्तो खालको ढोका देखाउँछ के अनि त्यो ढोकामा चाहिँ कलर स्विच भइरहेको हुन्छ चेन्ज भइरहेको हुन्छ त्यो ट्रेलर त्यो ढोकाले चाहिँ के बताउन खोजेको भने यो केटा चाहिँ हुन्छ एउटा केटा छ हैन जसको दिमागमा चाहिँ यस्तो खालको रोग छ कि उसले चाहिँ संसारले हेर्ने भिजन डिफरेन्ट छ र नर्मल मान्छेहरुले हेर्ने भिजन डिफरेन्ट छ भनेर त्यो ढोकाको टिजरबाट चाहिँ त्यो कुरा चाहिँ पुष्टि हुन्छ है And further टिजरमा के देखाउँछ भने हैन त्यो केटालाई चाहिँ आफ्नै फ्यामिलीले पनि इग्नोर गरिरहेको हुन्छ जस्तै कि उसको ड्याडले चाहिँ उसलाई कराइरहने जसले गर्दा उसको मेन्टल प्रेसरहरु बढिरहेको हुन्छ है इभन उसलाई कलेजमा जाँदाखेरि कलेजमा साथीहरुले पनि हेपी राख्ने र इभन कुनै साथीहरुले एउटा हुन्छ नि त्यो राज खानदानको हिस्ट्री बारेमा कुराहरु सुनाइदिराख्ने जसले गर्दा उसको दिमागलाई चाहिँ डे बाइ डे हैन उसको दिमागको प्रोग्रेसहरु चाहिँ डे बाइ डे बिग्रिदै गइरहेको हुन्छ के किनकि उसलाई त्यस्तै हालको भिजुअलहरु हरेक दिन आइरहेको हुन्छ यो टिजर चाहिँ अनेस्टली भन्नुपर्दा नेपाली इतिहासको बेस्ट टिजरमा म गर्न सक्छु यो मुभी सायद हैन सबैले हेर्छन् भनेर चाहिँ म भन्न सक्दिन हैन तर यस्तो खालको मुभीलाई चाहिँ हामीले चाहिँ प्रमोट गर्नुपर्छ किनकि यो खालको मुभी भनेको चाहिँ हाम्रो देशलाई चाहिँ एकदमै प्रेस्टिज बनाउँछ है यस्तो खालको मुभीले चाहिँ यस्तो खालको मुभीहरुलाई चाहिँ तपाई पनि हेर्नुस् म पनि हेर्छु हैन अनि यो ट्रेलरमा के बताउँछ भने त्यो केटा चाहिँ कस्तो खालको सिचुएसनमा गुज्रिरहेको हुन्छ भने उसले आफ्नो सिचुएसनलाई कसैलाई पनि एक्सप्लेन गर्न सकिरहेको हुँदैन है र बिस्तारै बिस्तारै त्यो सिचुएसन यति क्रिटिकल हुन्छ कि उ एक दिन पागल खानामा नै भर्ती हुन्छ र यो मुभी इभन मलाई यो मुभीको टिजर हेर्दाखेरि एउटा मुभीको पनि याद आयो कि बो इज एफ्रेड भन्ने एउटा मुभी छ के त्यो मुभी पनि एकदमै दामी छ के सेम त्यस्तै खालको कन्सेप्टमा बनिएको मुभी हो तर नेपालको चाहिँ यो फर्स्ट प्रयास हो है र यस्तो खालको प्रयास गरेको मुभीलाई चाहिँ हामीले चाहिँ प्रमोट गर्नुपर्छ र यो टिजरलाई चाहिँ म अहिलेसम्म नेपाली टिजरहरु र नेपाली फिल्म इन्डस्ट्रीमा बेस्ट टिजरको रूपमा म चाहिँ यो मुभीलाई दिन चाहन्छु है मेरो भर्डिक चाहिँ म त्यो दिन चाहन्छु र यो ट्रेलरको फर्दर न्यूजहरु र यो मुभी बारेमा फर्दर न्यूजहरु यदि आएछ भने म त्यो कुरा पनि फर्स्टमै तपाईहरुसँग शेयर गर्छु है र यदि फर्दर यस्तै खालको मुभीको रिभ्युजहरु सुन्नको लागि चाहिँ मेरो च्यानललाई सब्स्क्राइब